हेलो नमस्कार, बेसिक अफ कम्प्युटर अन्तर्गतको माइक्रोसफ्ट अफिस वर्ड प्रोग्रामको पार्ट 5 भिडियोमा हामी आफ्नो डकुमेन्ट पेजमा कसरी इन्सर्ट फोटो र फोटो लोगो इमेजहरू कसरी राख्ने भन्ने कुराहरू सिक्छौँ। क्लिपबोर्डबाट कसरी क्लिपबोर्डबाट ल्याउन सक्छौँ। हामी पिक्चरको प्रयोग कम्प्युटरभित्र रहेको हाम्रो यो कम्प्युटरहरू राखेको हुन्छ, कम्प्युटरभित्र रहेका ड्राइभहरूबाट अथवा मेमोरी कार्डबाट पेन ड्राइभबाट हामी कुनै पनि फोटो इमेजहरू ल्याउनु परेमा हामी पिक्चर अप्सनको प्रयोग गर्छौँ। मेरो यो कम्प्युटर छ, कम्प्युटर ओपन गरेँ, मेरो यो फोटो यो डी ड्राइभभित्र रहेको छ, लोकल डिस्क डी ड्राइभभित्र रहेका चाहिँ फोटोहरू, यसमाका फोटोहरू मैले यो डाउनलोडभित्र रहेको फोटोहरू डकुमेन्टमा फोल्डरभित्र रहेका फोटोहरू ल्याउनको लागि, मेरा फोटोहरू यो डाउनलोड इमेजभित्र रहेका छन्, यी फोटोहरू पेजमा ल्याउनको लागि हामी कसरी ल्याउँछौँ त त्यो बारा सिक्छौँ हामी। हाम्रो यो माइक्रोसफ्ट अफिस वर्ड रहेको छ, यसमा एउटा डकुमेन्टमा मैले कुनै फोटो इमेजहरू ल्याउनु छ भने म पिक्चर र क्लिपबोर्डको प्रयोग गर्छु। हाउ टु इन्सर्ट पिक्चर क्लिपबोर्ड एमएस वर्ड, हामी इन्सर्ट ट्याबमा जान्छौँ, त्यसपछि पिक्चर अप्सनमा क्लिक गर्छौँ। पिक्चर अप्सनमा क्लिक गरिसकेपछि एउटा इन्सर्ट पिक्चरको डायलग बक्स खुल्छ, डकुमेन्टमा इन्सर्ट पिक्चरको डायलग बक्स देखिन्छ, यो हाम्रो इन्सर्ट पिक्चरको डायलग बक्स देखिन्छ। जस्तै यो हाम्रो पिक्चरमा क्लिक गऱ्यौँ, पिक्चरमा क्लिक गरेपछि यो हाम्रो इन्सर्ट पिक्चरको डायलग बक्स देखिएको छ। अब यसलाई तलमाथि गरेर कर्सर माउसले क्लिक गरेर यो कर्सरलाई तलमाथि गरेर यो कम्प्युटर रहेको मेरो डी ड्राइभभित्र रहेको सेभ गरिराखेका छन् फोटोहरू, डी ड्राइभभित्रको यो डाउनलोड इमेज फोल्डरमा रहेको छ मेरा फोटो इमेजहरू ल्याउनु छ मलाई। डी ड्राइभभित्र रहेको डाउनलोड इमेज फोल्डरबाट पेजमा पिक्चर ल्याउनु छ भने मैले अब यसबाट कुनै पिक्चर सिलेक्ट गर्ने, मैले एउटा कुनै पनि पिक्चर सिलेक्ट गरेँ, पेजमा ल्याउनको लागि मैले यसलाई सिलेक्ट गरेँ, इन्सर्टमा क्लिक गरेँ र मेरो पेजमा पिक्चर आएको छ। यो कम्प्युटरमा जान्छौँ हामी, कम्प्युटरभित्र रहेको लोकल डिस्क सिलेक्ट गर्छौँ, लोकल डिस्कमा क्लिक गरिसके त्यहाँभित्र रहेका फोल्डर खुल्छन्, फोल्डर ओपन भइसकेपछि त्यहाँभित्र इमेज सेलेक्ट गरेर इन्सर्टमा क्लिक गर्छौँ हामी। यसरी गरेपछि हाम्रो पेजमा पिक्चरहरू देखाउँछ। त्यसपछि अर्को चाहिँ हाम्रो क्लिप आर्टको प्रयोग, क्लिप आर्टबाट पनि हामी इमेज फोटोहरू ल्याउन सक्छौँ, तर क्लिप आर्टको प्रयोग प्रोग्रामभित्रबाट सर्च गरेर ल्याउनको लागि हामी क्लिप आर्टको प्रयोग गर्छौँ। यसै वर्ड प्रोग्रामभित्रबाट सर्च गर्नुको लागि हामी क्लिप आर्टको प्रयोग गर्छौँ। यसमा क्लिक गरिसक्यो भने डकुमेन्टको राइट साइडमा क्लिप आर्टको टास्क पेन खुल्छ, जस्तै यो हाम्रो क्लिप आर्टको टास्क पेन खुलेको छ, हामी क्लिपबोर्डमा क्लिक गर्छौँ, त्यसपछि डकुमेन्टको राइट साइडमा क्लिपबोर्डको टास्क पेन खुलेको छ, अनि यसमा दुई नम्बरमा यसमा क्लिपबोर्डको शीर्षक लेख्छौँ, हामी कुन इमेज कस्तो खालको इमेज चाहिएको, जस्तै एनिमल, स्पोर्ट, कम्प्युटर, फ्लावर, हामीलाई के सम्बन्धीको इमेजहरू चाहिएको त्यसको शीर्षक लेखेर गोमा क्लिक गऱ्यौँ भने त्यो सम्बन्धीका इमेज पिक्चरहरू हाम्रो यो डायलग बक्समा देखाउँछ। यसबाट कुनै इमेज चाहिएको छ, आफूलाई चाहिएको छ भने कुनै एउटा इमेजमा क्लिक गरेर पेजमा ल्याउने। मलाई यहाँ जस्तै मैले एनिमल्स भनेर लेखेँ मैले, त्यसपछि गोमा क्लिक गरेँ, मलाई यहाँ एनिमल्स सम्बन्धीका फोटोहरू देखाउँछ। अब मलाई कुनै एउटा पिक्चर चाहियो, मलाई यो यसको पिक्चर टाइगरको पिक्चर चाहियो, मैले टाइगरमा क्लिक गरेर पेजमा ल्याउने। यसरी हामी इन्सर्ट ट्याबमाका दुईवटा अप्सन, पिक्चर र क्लिपबोर्ड को प्रयोग गरेर हामी पेजमा डकुमेन्टमा हामी विभिन्न किसिमका फोटो इमेज लोगोहरू ल्याउन सक्छौँ हामी यसको प्रयोग गरेर। अब हामीले पिक्चर पेजमा इन्सर्ट त गऱ्यौँ, अब यसलाई फर्मेटिङ गर्न सिक्नुपर्ने हुन्छ अनिवार्य रूपमा। यो हाम्रो पिक्चर टुलमा रहेको छ, कुनै पनि पिक्चर सिलेक्ट गऱ्यो भने एउटा पिक्चर टुल खुल्छ, यो फर्मेटमा क्लिक गरेर हामी अब यसलाई मैले कुनै ठाउँमा उठाएर राख्नु छ भने, अहिले यो उठिरहेको छैन भने यसलाई अब कसरी राख्ने त, हामीले कुनै पनि ठाउँमा आफ्नो चाहेको ठाउँमा उठाएर राख्नु छ भने हामी के गर्न सक्छौँ भने, हाम्रो यदि पेजमा इन्सर्ट गरेको फोटो पिक्चर इमेजलाई उठाएर एक ठाउँबाट अर्को ठाउँमा राख्न सकिँदैन भने के गर्ने, पिक्चर टुलमा जाने, फर्मेटमा क्लिक गर्ने, त्यसपछि हाम्रो यहाँ टेक्स्ट ऱ्यापिङ अप्सन दिएको छ, टेक्स्ट ऱ्यापिङ अप्सनबाट इन फ्रन्ट अफ टेक्स्टमा क्लिक गर्ने। जस्तै यो हाम्रो फर्मेट ट्याबमा गयौँ, टेक्स्ट ऱ्यापिङ अप्सनमा गयौँ, टेक्स्ट ऱ्यापिङबाट इन फ्रन्ट अफ टेक्स्ट सिलेक्ट गरेँ, अब यो पिक्चरलाई मैले चाहेको ठाउँमा कुनै ठाउँमा पनि उठाएर सजिलैसँग राख्न सक्छु। यो पिक्चर पनि उठिरहेको छैन, यसलाई पनि उठाएर अर्को ठाउँमा राख्नु छ भने माथि पिक्चर टुलमा क्लिक गरेँ, फर्मेट ट्याब खुल्छ, त्यसपछि यो टेक्स्ट ऱ्यापिङबाट इन फ्रन्ट अफ टेक्स्ट सिलेक्ट गऱ्यो भने यो पेजमा अब यो पिक्चरलाई पनि हामी अब यसको पिक्चरको साइज सानो ठुलो गर्न सक्छौँ आफ्नो आवश्यकता अनुसारको, आफ्नो डकुमेन्टमा चाहे अनुसारको फोटोको साइजहरू हामी सानो ठुलो गर्न सक्छौँ। अनि त्यसपछि यो इमेजको बाहिरी भागलाई क्रप गर्नु छ भने हामी यसै फर्मेट ट्याबमा गएको यो क्रप अप्सनमा क्लिक गरेर हामी नचाहिने भागहरू, फाल्टु भागहरूलाई हामी युज गरेर यो यसलाई क्रप गर्न सक्छौँ। यसरी हामी क्रप गरेर त्यसको आउट भागहरू काट्न सक्छौँ।
त्यसपछि यसको हाम्रो इमेजलाई ठुलो सानो रिसाइज गर्न सक्छौँ हामी, यहाँ ब्राई यसमा भएका अप्सनहरू प्र्याक्टिस गर्न सकिन्छ, यसमा भएका सबै अप्सनहरू प्र्याक्टिस गरेर हेर्न सक्नुहुन्छ। यहाँ ब्राइटनेस दिएको छ, कन्ट्रास्ट दिएको छ, रिकलर दिएको छ हाम्रो, यसमा हामी पिक्चरको रिकलर गर्न सक्छौँ, अनि रिसेट पिक्चर गर्न सक्छौँ हामी, चेन्ज पिक्चर गर्न सक्छौँ, यसको ठाउँमा अर्को पिक्चर राख्न चाह्यो भने हामी पिक्चर चेन्ज गर्न सक्छौँ, अनि अरू हाम्रो पिक्चर सेप दिएको छ, यहाँ पिक्चरलाई विभिन्न सेपमा पनि राख्न सक्छौँ, हामीलाई कुनै सेपमा चेन्ज गर्नु छ भने हामी पिक्चरलाई त्यो सेप अनुसार पनि हामी चेन्ज गरेर राख्न सक्छौँ। त्यसपछि चाहिँ हाम्रो पिक्चरको आउटलाइन सम्बन्धीका कुराहरू छन्, पिक्चर बोर्डर भन्छन् जसलाई, पिक्चरको बोर्डर हाल्न सक्छौँ, बोर्डरको कलर गर्न सक्छौँ, बोर्डरको लाइनहरू हामी युज गर्न सक्छौँ, यसको विड्थ वाइड बढाउन सक्छौँ, बोर्डरको कलर चेन्ज गर्न सक्छौँ, बोर्डर लाइन ड्यासेजमा पनि परिवर्तन गर्न सक्छौँ हामी। यसरी हामी सम्पूर्ण कुराहरू फर्मेट ट्याबमा गएर हामी पिक्चरलाई फर्मेटिङ गर्न सिक्छौँ। यसरी हामी सम्पूर्ण कुराहरू, पिक्चर इन्सर्ट गर्ने कुराहरू अनि पिक्चरमा र क्लिपआर्ट दुईवटा अप्सनहरू युज गरेर हेर्नु होला, म्याक्सिमम् प्र्याक्टिस गरेर हेर्नु होला तपाईँले सजिलैसँग। यति यो भिडियो हेरेर तपाईँले सजिलैसँग पिक्चर पेजमा आफ्नो डकुमेन्टमा इन्सर्ट गर्न सक्नुहुन्छ। यदि तपाईँले यो भिडियो हेरेर ज्ञान लिन सक्नुहुन्छ, तपाईँलाई सहयोग पुर्याएको छ, सहयोग भएको छ भने यो भिडियो लाइक सेयर कमेन्ट अवश्य गर्नुहोला, सायद र त्यो रातो बटन भिडियोको तल रहेको रातो बटन सब्सक्राइबमा अवश्य एकपटक क्लिक गरिदिनु होला, ताकि आगामी दिनहरूमा यस्ता भिडियोहरू बनाउन सकु र तपाईँलाई घरमा बसी बसी नेपालीमा सजिलो माध्यमबाट तपाईँले ओड बसी बसी मजाले ओड प्रोग्रामहरू चलाउन सक्नुहुन्छ। आजको विषयवस्तु यति नै गरौँ आज, अरू बाँकी कुराहरू अन्य भिडियोहरूमा गर्दैछु र मेरा पछाडिका भिडियोहरू पनि, नयाँ साथीहरू हुनुहुन्छ भने पछाडिका भिडियोहरू हेर्नुभएको छैन भने पछाडिका भिडियोहरू हेर्न सक्नुहुन्छ र मजाले माइक्रोसफ्ट अफिस वर्ड प्रोग्राम मजाले युज गर्न सक्नुहुन्छ तपाईँ। यो भिडियो हेरिदिएकोमा हस्त धन्यवाद।